Hello everyone, welcome back to my channel. Raja, I'm fishing ko lagi yahan bata Pakim bata thek bhanne jagah ma gairahecha ra mero sath ma hununcha hamro one of the best daju old man pani hununcha ra old man sangsangai young man ko feel pani chha waha ko ma ra aaja hami eso dui jana milera chai fishing planning garera ban ra aile chha hami fishing ko lagi niklirahecha ra fishing chai aba tapai ko kya ho bhanda khere chai tyo jagah haru sabai tapai lai dekhaune chu aile chha hami bhakar start garyo Pakim bata hinnu ko lagi chai ra तपाईलाई बिबीसँग बाटोहरु पनि देखाउने छु यति राम्रो प्लेस छ त्यहाँ नि र जो पनि आउन सक्नुहुन्छ तपाईहरु त्यहाँ नि र भिजिट गर्न सक्नुहुन्छ फिशिङ को लागि कहाँबाट जान्छ सबै म तपाईलाई अपडेट दिने छु अहिले हामी भखरै गाङचुङ आइपुग्यो यहाँबाट हामी जाँदै छ यो तपाईले देखिरहेको बाटोहरु सबै हो गाङचुङ को बाटो हो अन्त हेर्नुस् जग्गा यति राम्रो छ पुनि आउनु सक्नुहुन्छ यहाँ नेर यो जग्गामा भिजिटिङ गर्न सक्नुहुन्छ तपाईहरु साइट सिनहरु गर्न सक्नुहुन्छ जति जना इच्छुकहरु हुनुहुन्छ यो साइट सिन गर्नको लागि तपाई सबै जना यहाँ आएर गर्न सक्नुहुन्छ यहाँबाट तपाईको लिंकै माछम बडा पाथिङ रोलेप ठेकहरु अहिले म देखाउने छु बाटो बाटो म तपाईहरुलाई राम्रो छ बाटो आउनुहोस् राम्रो छ जग्गाहरु आज चाहिँ फिशिङ चाहिँ बडो माछा चाहिँ कति वटा निकाल्ने विचार छ हो मान्छे जस्तो चाहिँ 10-15 वटा निस्किदियो भने त भयो नि है आजको फिशिङ चाहिँ बडोले पनि यहाँ पछाडी फिशिङ रोड हालिरहेछ हो अन्त बडोले चाहिँ भन्दैछ ट्राउट चाहिँ आज म उले चाहिँ उहाँले चाहिँ ट्राउट चाहिँ 5 वटा 6 वटा निकाल्छु आधा केजी 1 केजी को सम्म भन्दैछ हो हेरौ अहिले के हुन्छ लक फेभर कसै गर्दैन भन्नुहुँदैछ हो वहाँ बुढो पनि पहिला त यंग मा त फिशिङ दयो बुढो हातले च्याप च्याप पक्ने धेरै नि माछाहरु पानी भित्र ड्र्याग गर्थे नि पानी भित्र हो एक त निकै ठुलै मारे भनेको नि तपाईले कति केजी को मारेको 4 केजी 250 ग्राम थियो होला 250 ग्राम अन्त जानो आमामाम बुढोले मार्दा खेरि चाहिँ त्यो रड भाचेको है रड भाचेर चाहिँ रड चाहिँ माछाले तान्दै गरे भाचेर चाहिँ पहिलाको डलाग्दो सिकारी हो आज चाहिँ मैले लिएर जाँदै छु म आज अलि फ्री हुनु कारणले गर्दा खेरि चाहिँ यसो टाइम पास पनि हुन्छ यसो फ्रेश पनि हुन्छ भनेर चाहिँ लिएर आएको छु के गर्छ यही हो तीनधारे भिर यो तीनधारे भिरमा उही माथि चाहिँ नि अरिङ्गोले गुण लगाथे हे यति डला त अरिङ्गोले गुण लगाथे उता नेपालबाट चाहिँ मान्छेहरु लिएर चाहिँ निकाले हेर्यो ए तपाईले देख्न सक्नुहुन्छ यो माथिको भिरमा चाहिँ पहिला भिरमौरीहरु पुरा हुन्थ्यो यति सारो अरिङ्गोल भिरमौरीहरु यहाँ चाहिँ बाहिर नेपालहरुबाट बोलाएर चाहिँ निकाल्नु लाउँदै रहेछ यहाँको किनभने प्रायः जस्तो यहाँकोले चाहिँ सक्दैन अब यस्तो चाउनु चाहिँ अब रक क्लाइम्बिङहरु गर्न सक्दैन यहाँकोले हो अब अलिकति बाहिरकोले नै सक्छ भनेर चाहिँ लिएर आएको थियो यहाँबाट चाहिँ तपाईको यस तीन धारे भिर भन्छ यहाँ चाहिँ पुरा अलिकति जोकेर हिड्नु पर्छ जो पनि यहाँ नि ड्राइभ गर्नुहुन्छ गाडीमा लिंके माछम उता बाहिर जानु भयो भने चाहिँ अलिकति यहाँ सेफली नै आउनुस् अलिकति हर्न बजाउँदै आउनै पर्छ किनभने बाटो साँगुरो छ अहिले फल्सहरु पनि राम्रो देख्ने भएको रहेछ यहाँ नि र तपाईले देख्न सक्नुहुन्छ फल्सहरु ओले डाडा भन्ने जग्गा आइपुग्यो यो माथि चाहिँ तपाईको होमस्टे छ होमस्टेहरु छ यहाँ माथि देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी तपाईहरुको पार्क आइपुग्यौ
यो चाहिँ पार्का हो. राम्रो छ, गाउँकै गाउँ छ. यति राम्रो राम्रो घरहरू बनाउनु भएको छ. राम्रोसँगले बस. पुरानो पुरानो घरहरू पनि छ जस्तो लाग्यो यहाँ त है. पुरानो घर यही हो. पुरानो घर यो माथिको पुरानो देख्न सक्नु चाहिँ. यति राम्रो वेदर भएको छ यहाँ चाहिँ. यति राम्रो घामहरू लागेर चारैपट्टि देख्ने भएको छ वेदर चाहिँ. यति ब्युटिफुल. हामी माचङ आइपुग्यो. अहिले चाहिँ हामी हल्का सामान किन्नुको लागि चाहिँ तपाईँको यहाँनिर भर्खर उत्रेको थियौँ र अब चाहिँ हामी फेरि स्टार्ट गरिरहेछौँ जर्नी. यहाँबाट चाहिँ तपाईँको उता ठेक, यहाँबाट ओह्रालो जानु भने चाहिँ रोलेप. अहिलेको चाहिँ वेदर यस्तो छ. अहिले चाहिँ हामी तपाईँको यो बाटो चाहिँ अब हामी ठेक पसेको र तपाईँ र अहिले चाहिँ हामी ठेकको अलिकति माथिपट्टि आइपुगेको छौँ. तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको ठेक भन्छ. यसलाई चाहिँ ठेक भन्छ. यो चाहिँ रोलेपदेखि माथि पर्छ यो ठेक. ठेक चाहिँ राम्रो छ जग्गाहरू, तर बाटो चाहिँ यसपालि चाहिँ अलिकति पुरा बिग्रेको कारणले अलि पानीहरू परेर चाहिँ जतासुकै बाटोहरू बिग्रिरहेको छ. त्यो हुनु कारणले चाहिँ पुरा घाल्टा घुल्डुङहरू भइरहेको छ. देख्न सक्नुहुन्छ तपाईँले यसलाई चाहिँ ठेक भन्छ. अब तपाईँलाई स्पटमा अहिले भर्खर तपाईँको ठेक स्पटमा आइपुगिसकेको छ. यहाँ चाहिँ तपाईँको ट्राउटको स्पट हो. यहाँनिर चाहिँ तपाईँको माछाहरू मार्ने जग्गा. यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि खोला छ. हामीले गाडी यहीँ पार्किङ गरिदिएको छ. यो चाहिँ तपाईँको ठेक भन्ने जग्गा हो. यो चाहिँ अहिले चाहिँ हामी भर्खर यहाँबाट झरेको. यो चाहिँ ठेक भन्ने जग्गा. यो चाहिँ फिसिङ ट्राउटको लागि चाहिँ एकदम राम्रो ब्युटिफुल छ. अब चाहिँ यहाँबाट चाहिँ तपाईँको पुल, यहाँबाट पुल चाहिँ बनाएर चाहिँ यहाँ एट्याच गर्नु आँटेको छ. यहाँबाट चाहिँ तपाईँको ओह्रालो यो पारिपट देख्नु भएको बाटो देख्नु भएको यो चाहिँ ओह्रालो चाहिँ तपाईँको तल रोलेप जाने बाटो स्कुलहरू पुग्छ. यहाँबाट चाहिँ रहेको छ र मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँले. यो चाहिँ ठेक हो. यसलाई चाहिँ ठेक भनिन्छ. यो चाहिँ स्पट हो. यो चाहिँ यहाँ चाहिँ यहाँनिर फिसिङको लागि जो पनि आउनु सक्नुहुन्छ. यो चाहिँ स्पट एकदम ब्युटिफुल स्पट छ. अब म स्टार्ट गरिरहेको छु, तपाईँलाई देखाउने छु. अहिले भर्खरको रिसेन्टली अहिले प्रयास गर्दा गर्दाखेरि चाहिँ एउटा ट्राउट चाहिँ यहाँ हात परेको छ. देख्न सक्नुहुन्छ तपाईँहरूले एउटा ट्राउट चाहिँ भर्खर हात पाऱ्यो. यहाँ भर्खरै मात्रामा यहाँ स्पटबाट चाहिँ एउटा ट्राउट चाहिँ परेको छ. अब चाहिँ हामी प्याकअप, मेरो साथमा यहाँ बुढो हुनुहुन्छ र खोला पनि निकै मैला भयो र अब चाहिँ हामी निक्लेको. अझ ट्राउट निकै मार्नुको लागि हामी यहाँ आएको थियौँ, तर खोला इन्केस अलिकति धमिलो हुनु कारणले गर्दाखेरि चाहिँ हामीले ट्राउट अलिकति मार्न सकेन. अन्त मार्नु सकिन होइन, तर बट हामीले तिनवटा जस्तो चाहिँ मारेको छ. तपाईँलाई देखाउनेछु. हामी स्पट चाहिँ यहाँ थियो. यहाँबाट निक्लिँदैछ र निक्लेर चाहिँ हामी गाडी माथि यहाँ माथि छ. यो डाँडाहरू देख्न सक्नुहुन्छ. ठेकको डाँडा हो. यहाँबाट ओह्रालो यहाँबाट जानुभयो चाहिँ तल रोलेप पुग्नुहुन्छ. अब यहाँ चाहिँ नयाँ ब्रिज, यहाँ चाहिँ नयाँ ब्रिज सुरु हुँदैछ र नयाँ ब्रिज सुरु भएर चाहिँ यहाँबाट चाहिँ निक्लिनु आँटेको. ठिकै छ, आजको ब्लग भन्नु चाहिँ म त्यो हो. थ्याङ्क यू.